मेजर ले फटोगे सदा लखा रामो भ्यामना नाकुमा छंग ऑनलाइन क्लास केट के टिसिनिंगा नाकुमा छंग राके मठगाय गांग लाइन मारा जे जतनांग होटो छनांग नाको खटा पटटे नांग आखेरा जगे नाको खटा छ्यामांगी हिलांग आ सदा लखा ज फेडी रंगा रामो भ्यामना नाकुमा छंग ऑनलाइन क्लास केस के आ मेली सफेली सिंग इस ऑनलाइन क्लास ओसमुजा हटिंग कानो मगर संसार फोटो गैलरी एडमिंजु को के आ मेजर ले फेडी रंगा उतारफिंग आधा दिन कुड़ा को माजाट मो नाको के गए कछा लग जा मणिटा जा टाकलंग आ नाको डा चाई चाई राके आसाने ढीला माजाट मो नाको नाको डा चाई चाई राके आसाने ऐ जा आ छिनिंग रास ये बकठा नेटे आ बत्तीये लाइने से बकठा साथ माया मने होटा छनंग आ नाको खटा धा दिन कुड़ा को माजाट मो आ कछा लग जा दिन ऐ ता आ गई छिनिंग नाको के फिन के क्रिया रिकाकलांग फिन के डेज पकाउने पकाउने क्रिया रिकाकलांग नाको के छिनिङ फिन के पकाउने टिसिनिङ कानुङ लाइने साठ माया वट छनाङै क्लास याके मठगाय काङ फिनके रिज पकाउने आज के पकाउने होला भन्छ नि छिनिङ फिन के आउले छिनिङ भनेको आज अनि फिन लाङ भनेको पकाउँछु म पकाउँछु फिन्नाङ भनेको पकाउँदा फिन्नाङ फिन्नाङ पकाउँदा फिन्मा नाको दामतिर पनि थोप्ला दिन होला है त नरहसँगै उच्चारण भएको छ नरह भनेको महाप्राण फिन्मा पकाएर पकाएर अनि फिन फिन दाल भनेको पकाउँछस् बहिनी कहिले पकाउँछस् पकाउँछस् अनि फिन डानिस भनेको पकाउनुहुन्छ तपाईँ के पकाउनुहुन्छ फिन ड निस भनेको पकाउनुहुन्छ पकाउनुहुन्छ फिन डनिस क्वेसन मार्क यहाँनिर है त क्वेसन मार्क फिन लेको भनेको पकाउनुहुन्छ फिन लेको पकाउनुहुन्छ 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 उहाँले है यो तपाईँले यो उहाँले अस्कै फिन्डेको उहाँले पकाउनुहुन्छ फिन्लाङ म पकाउँछु फिन के पकाउने पकाउन होइन फिन के म आज के पकाउने होला गाइछिनी फिन के आउले गाइछिनी यी फिन के आउले नाको यी फिन के आले तपाईँले आज के पकाउने हो फिन्लाङ भनेको पकाउँछु म पकाउँछु मधे चाहिँ फिन्लाङ है फिन्लाङ मैले पकाउँछु फिन्लाङ पकाउँदा मैले पकाउँदा तपाईँले पकाउँदा मासु पकाउँदा आसिया फिन्लाङ नमस्रा मासु पकाउँदा पानी आयो फिन्मा पकाएर म खाना पकाएर आउँछु ल गा छो फिन्मा राहलाङ र फिन्डल पकाउँछस् ने फिन्डल तैँले पकाउँछस् फिन्डनिस पकाउनुहुन्छ तपाईँले पकाउनुहुन्छ नाकै फिन्डनिस अनि उहाँले पकाउनुहुन्छ उसकै फिन्लेको उसकै फिन्लेको
वाले पकाउनु हुन्छ वाइ फिनलाङ मैले पकाउँछु मैले पकाउँछु वाइ फिनलाङ चिनी हिफिन क्याले चिनिङ हिफिन क्याले आज के पकाउने हो आज के पकाउने हो आमा भनिन्छ नि आज के पकाउने हो आमा आज दिन्छ भनेको भनेको चिनिङ चिनिङ के भनेको हि फिनके फिनके आले मोई भन्छ है मोई भनेको आमा छ छलाई यस्तो गर्नु इकार दिनुहोस् न नलाई इकार दिनुहोस् अनि ङ छिनिङ हि अलाई इकार फिन अलाई यस्तो गर्नु अनि इकार दिनु अनि न नलाई यस्तो गर्नु अनि यहाँ घुमाइदिनु अनि न रहसँगै उच्चारण भएको छ फिन आ फिन आनक नको हलन त दिएको अनि के फिन के आ ले ले भनेको यस्तो एकार दिनु मलाई उकार मो यी म भात पकाउँछु पकाउ छु देछ म देछ छो छो फिनलाङ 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 देछ पकाउँछु मासु पकाउँछु मैले मासु पकाउँछु मैले मासु पकाउँछु पकाउँछु नै स्या फिनलाङ फिनलाङ भन्छ है त फिनलाङ म नास्ता पकाउँछु अनि फिनलाङ फिनलाङ